न्यायकर्ताको पुस्तक एक। यहुदा र सिमियोनले अदोनी बेजेकलाई पक्रेका। यहोशुको मृत्युपछि कुन चाहिँ कुलले खनानीलाई पहिले आक्रमण गर्नुपर्छ भनी इजरायलीले परमप्रसित सोधपुछ गरे। दुई, परमप्रभुले जवाब दिनुभयो, यहुदाले आक्रमण गरोस्, मैले त्यो देश तिनीहरूको हातमा सुम्पिदिएको छु। यहुदाका मानिसहरूले आफ्नो दाजुभाइ सिमियोनीहरूलाई भने, हाम्रो भागमा परेको जग्गामा हामीसँग आओ र हामी कनानीहरूसँग लडाईँ गरौँ, अनि हामी पनि तिमीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौँ। यसैले सिमियोन तिनीहरूसँग गए। तब यहुदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिज्जीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनुभयो। तिनीहरूले उनीहरूका 10,000 बेजेकमा मारे। त्यहाँ तिनीहरूले अदोनी बेजेकलाई भेट्टाए र तिनीहरूले लडाईँ गरे र कनानीहरू र परिज्जीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले उनलाई खेदेर पक्रे र उनका हात र खुट्टाका बुढी औँला काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औँला काटिएका 70 राजाहरू मेरो टेबल मुनि जुठाहरू टिप्ने गर्थे। मैले उनीहरूलाई जस्तो गरेको थिएँ, परमेश्वरले मलाई त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले उनलाई यरुसलममा ल्याए र उनी त्यहीँ मरे। यहुदाले यरुसलम र हेब्रोन विजय गरेका। यहुदाका मानिसहरूले यरुसलममाथि चढाइ गरेर त्यसलाई कब्जा गरे। तिनीहरूले त्यसका मानिसहरूलाई तरवारले मारे र त्यस सहरमा आगो लगाइदिए। त्यसपछि यहुदाका मानिसहरू दक्षिणतिर लागेर पहाडी देशमा, नेगेबमा र तराईमा भएका कनानीहरूसँग लडाइँ गर्नलाई उदोतिर झरे। तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र सेसै, अहिमन र तलमैलाई परास्त गरे। हेब्रोनको पहिलेको नाउँ किर्यत अर्बा थियो। ओत्नीले दबिर विजय गरेर अक्सालाई पाएका। त्यहाँबाट तिनीहरू दबिरका बासिन्दाहरूका विरुद्धमा जाइ लागे। दबिरको पहिलेको नाउँ किर्यत सेफेर थियो। अनि खालेबले भने, जसले किर्यत सेफेरलाई आक्रमण गरेर त्यो लिन्छ, त्यससँग म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु। तब खालेबका भाइ खनजका छोरा ओत्नीएलको त्यो लिए र खालेबले आफ्नी छोरी अक्सालाई उनीसँग विवाह गरिदिए। एक दिन जब अक्सा ओत्नीएल कहाँ आइन्, तब उनले तिनलाई आफ्नो पितासित एक टुक्रा जमिन माग्नलाई सुर्याए। जब तिनी आफ्नो गदाबाट ओर्लिन्, तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्, तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले अब मलाई पानीको मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए। यहुदा र बेन्यामिनका अरू विजयहरू। मोसाका ससुराका सन्तान केनीहरू यहुदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट अनाद नजिकको नेगेबमा भएको यहुदाको जाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे। त्यसपछि यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनहरूसँग गएर सपतमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे। यसकारण त्यस सहरको नाउँ होर्मा राखियो। यहुदाले गाजा, अक्लोन र एक्रोन सहरहरू र तिनका वरिपरिका जग्गाहरू पनि लिए। परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे। तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। तब मोसाले खटाएअनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाका तीन भाइ छोराहरूलाई थपाए। तर बेन्यामिनीहरूले यरुसलमका एबुसीहरूलाई थपाएनन्। यसैले एबुसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग यरुसलममा बसेका छन्। योसेफले बेथेल विजय गरेका। योसेफका कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो। तिनीहरूले बेथेलमा गुप्तचरहरू पठाई
पहिले बेथेलको नाउँ लुज थियो। यी गुप्तचरहरूले एकजना मानिसलाई सहरबाट बाहिर आइरहेको देखेर त्यसलाई भने, सहरभित्र कसरी पस्ने हो हामीलाई बताइदेऊ र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ। त्यसैले त्यसले तिनीहरूलाई सहरका कसरी पस्ने हो सो बताइदियो र तिनीहरूले सहरका मानिसहरूलाई तरबारले मारे, तर त्यस मानिस र त्यसको साना परिवारलाई छोडिदिए। त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनायो र त्यसको नाउँ लुज राख्यो। त्यस सहरको नाउँ आजसम्म यही छ। मनस्से र इफ्राइमका विजयको विस्तार। तर मनस्सेले बेतसान, तानाक, डोर, एब्लाम र मगिद्दो र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्, किनकि कनानीहरू ती ठाउँहरूमा बसिरहन मन गरे। पछि जब इजरायलहरू शक्तिशाली भए तब तिनीहरूले उनीहरूलाई बेगार काममा लगाए, तर तिनीहरूले कहिले जम्मैलाई धपाएनन्। न त इफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए, तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे। अरू कुलहरूको विजयको विस्तार। जबुलुनले कित्रोन र नहलोलका कनानीहरूलाई धपाएनन्, तर तिनीहरू उनीहरूसँग बसे र तिनीहरूले उनीहरूलाई बेगार काम गर्ने थुल्याए। आसेरले अक्को, सिदोन, अहलाम, अक्चिब, हेलवा, अपेक र रहका बासिन्दाहरूलाई धपाएनन्। यसरी आसेरीहरू कनानी बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूले उनीहरूलाई धपाएनन्। नतापलीले बेत सेमेस र बेत अनाथका बासिन्दाहरूलाई धपाएनन्, तर त्यहाँका कनानीहरूसँग बसे र बेत सेमेस र बेत अनाथका बासिन्दाहरू तिनीहरूका लागि बेगार काम गर्ने भए। एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाए र तिनीहरूलाई बेसीमा आउन दिएनन्। एमोरीहरूले हेरेस डाँडा, अर्यालोन र साल्बिममा डटेर बस्ने दृढता गरे, तर जब योसेफको कुल उनीहरूमाथि प्रबल भयो उनीहरू पनि बेगार काममा लगाइए। एमोरीहरूको सिमाना अक्रबिमको उकालोदेखि सेलासम्म पर्थ्यो।